हेलो साथीहरू नमस्ते अनि तपाईलाई स्वागत छ मेरो ब्लगमा म बिनु तामाङ आज चाहिँ हामी फुवाङको स्काई वाक 1 हो खङ्गनमा छौं अनि साथीहरू दुई जना यो राजु मगर मेरो दाजु अनि असी भा चाहिँ यतापट्टि चाहिँ लाइट अलि मिलाए छैन होला अनि हामी यहाँ आको जस्ट अब यो घुम्न स्टार्ट गर्दै छौं आज चाहिँ हामीले हैन के भन्छ खाप्चाकै प्लान गरेको खाप्चाकीले नेपालीमा के भन्छ आकस्मात हैन आकस्मात प्लान गरेर यहाँ आइपुग्यौं आधी घण्टा भित्रको प्लान हो यो हाम्रो अनि हेरौँ आज यहाँ रमाइलो हुन्छ होला सो यहाँ हिँड्छौँ अनि यहाँ वरिपरिको ठाउँहरू घुम्छौँ र आज नै थेगु फर्किने प्लान छ हेरौँ है त के हुन्छ अहिले चाहिँ हामी लाइन बसिरहेछौँ माथि चढ्नको लागि सो यस्तो छ मैले चाहिँ इन्ट्री गरेँ है अब म जाँदैछु उकालो कति साह्रो हल्लेको यार सिन्या पछाडि खेच्नु पऱ्यो ए हामी चाहिँ यति हाइटमा छौँ है आई फिल सो स्क्यारी डर लागिरहेको छ डर लागिरहेको छ मान्छे त आरामले हिँडिरहेछ डर डर लाग्यो हल्लिँदो रहेछ लास्टै लिरिक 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 गरेर अब ओह्रालो जाने हो अहिले चाहिँ अलिक डर हरायो मेरो यतापट्टि चाहिँ अलिक हल्लिँदैन रहेछ यार अहिले त लास्टै हल्लिरहेको के भ्यू दामी भ्यू दामी यहाँको चाहिँ दामी भ्यू आयो है झम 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 ये ओर्लिने टाइमै हेर्छु अब सिल्याम द केटाहरू फोटो खिच्दैछ यहाँ अन्त अघि उता त लास्टै हल्लेको है कस्तो हल्ले थियो भन नि त्यो डर लाग्यो केटोलाई डर लाग्यो मलाई यो यो त्यति डर लागेन अहिलेको त लास्टै हल्लिने यार ल हामी हिँड्यौँ अब फेरि हाम्रो यात्रातिर कन्टिन्यू यो पार्ट चाहिँ बन्द गराएर रहेछ यसमा पनि बबाल हुन्थ्यो होला यार होइन अब यता लेफ्ट यता राइट साइडमा जाने अब यो लेफ्ट साइड सक्यो ओ पुरै फेरि राउन्डै घुमेर झर्नुपर्ने र होइन नि होइन होइन उताबाट पुगिन्छ होइन लेफ्ट साइड चढिसक्यो अब राइट साइड चढ्दैछौँ सो यो साइड चाहिँ अलिकति सजिलो छ नन डेन्जर खालको भनौँ न अलिक डेन्जर छैन यतापट्टि चाहिँ अनि जाँदैछ यतापट्टि चाहिँ त्यसो चाहिँ त्यसो रहेछ सुस दामी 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 दामी
मान्छेले यस्तो रे हुँदैछ अझै हाम्रो केटाहरू झुपट पुगिसक्यो थ्रो हेप्पी बोकेर हिँड्ने त्यो क्यामेरा बोकेर हिँडेको मान्छेले हेर्दैछ मलाई त्यो हेप्पी छ फेरि यस्तो भइहाल छ यसको युनिट चाहिँ कहाँ छ केटा सिधै ओलिने हो अब चाहिँ अँ दामी रहेछ नि त्यो साइड त को दम नभएको मान्छेहरू म यत्रो क्यामेरा बोकेर हिँड्दा छु तिमी त फेरि यसरी हिँड्दा छु म यहाँ नट अ जोक गाइस 3 केजीको गिम्बल सेट बोकेर हिँड्दा छु है अब हामी हिँड्दै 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 त्यहाँसम्म जान्छौँ अनि थेगु जाने बस चाहिँ बेलुका 9:30 बजेसम्मको छ अरे नभए के ठिक्स ठिक्स सबै आउँछ यहाँनिर छ बेलुकासम्म घुम्ने हो अनि आज यहाँको दिनको उपलब्धि बनाउने हो अनि फर्किने हो नि त के कसो दाजु बेलुकासम्म बस्ने होइन बेलुकासम्म बस्ने सो यो सब ट्रिपको लागि चाहिँ यो ठाउँ एकदम राम्रो नै हो यतिको एक दिन मात्रको लागि ट्रिप चाहिँ ठिक छ होइन केटा हो त्यहाँ ट्याक्सी लिएर जाउँ न हेर्दा त्यति टाढै छ होला जाउँ बाल्लै भएन तर यहाँ त हावा त लास्टै चलिरहेको छ त्यहाँ ड्रोन तोडाउनु सकिँदैन होला त ड्रोन उडाउने माथि हो नि त फेरि अब चाहिँ हामी यता झर्दैछौँ समुद्रतिर यो के भन्छ स्काई वाक चाहिँ हामीले सक्यौँ है स्काई वाक सकेर अब हामी जाँदैछौँ फादातिर समुद्रतिर आजको वेदर चाहिँ अलिकति क्लाउडी अनि तल पनि हुस्तु हुस्तु छ तर केही छैन हामी रमाउने मान्छेलाई झैँ रमाइलो हो कि कसो दाजु के भन्छ दाजु भन्दै त तिम्रो स्काई वाकको एक्सपिरियन्स भन्दै हो नि दाजु कस्तो रमाइलो भएको भएन आजको दिनको असुली हुन्छ कि हुँदैन अब चाहिँ हामी समुद्रको किनारै किनार किनारै किनार पानी खान नपाएर छटपटिरहेछौँ अनि हामी नयाँ ठाउँमा जाँदैछौँ यो राउन्ड ठक्क यो ट्रन हानेपछि चाहिँ त्यो ठाउँमा आउँछ अरे अघि एउटा आज सिलास सोधेको होइन असेप स्काई वाक सकियो एक दिनको लागि त्यो ठाउँ त्यतिको राम्रै हो मजै आयो होइन असेप अनि अब हाम्रो बस चाहिँ भरे बेलुकासम्म पाउने भएको भएर अब हामी यहाँ नजिक नजिक अरू के घुम्ने ठाउँहरू छ त्यो हन्ट गर्दैछौँ अनि खाना चाहिँ झन् बिहानै खाएर हिँड्ने थियो भोक लागेको छैन पानी चाहिँ लास्टै लागे खान मन लागेको छ तिर्खा चाहिँ बरै लागेको छ वाङ हेङ साङ स्काई वाक अझ
के छ दाजु हजुर कस्तो लागिरहेछ त एकदमै रमाइलो कोरिया बसेको 9 वर्ष पछि पहिलो चोटी फादर देख्ने मान्छे चाहिँ दाजु ओ रियल से रियल कुरा गरेको डाटा हैन क्या दामी छ है यो चाहिँ आजको हाम्रो थर्ड ठाउँ के रे तेस्रो ठाउँ हामी यहाँ घुमिरहेका छौँ खुवाङको समथिङ हेसुयोगजाङ अनि अब यो घुमिसकेपछि हामी सिधै खुवाङको बस टर्मिनलमा जान्छौँ अनि त्यहाँदेखि थेगु जान्छौँ रुम जान्छौँ आजको दिन लास्ट रमाइलो भइरहेछ अघि हामी घुमिरहेको चाहिँ त्यही हो स्काई वाक खुवाङको अनि त्यहाँदेखि हामी अलिक पर गयौँ अहिले यहाँ छौँ नेक्स्ट टाइम फेरि आउँछौँ हामी खुवाङ यो चाहिँ मेरो थर्ड टाइम थियो खुवाङ फर्स्ट टाइम चाहिँ होइन म योभन्दा अगाडि पनि दुई ठाउँ आएको थिएँ दुईचोटि आएको थिएँ तर त्यो टाइम चाहिँ म यो ठाउँहरू घुमेको थिइनँ अलिक परपर अरूहरू घुमेको थिएँ अनि यो टाइम चाहिँ यो तिनटै नयाँ ठाउँहरू घुमेँ फिलिङ फेरि ह्याप्पी रमाइलो भयो दाजु यो ठाउँ कस्तो लाग्यो फोटोसुट टाइम ओके आज चाहिँ छुसकको तेस्रो दिन अनि हाम्रो चाहिँ यो अकस्मात बनेको प्लान अनि हामी फुवाङ आयौँ स्काई वाक गऱ्यौँ अनि दुईवटा जति बिचहरू यहाँको हेसुयोगजाङहरू घुम्यौँ एकदमै रमाइलो भयो आजको दिन अनि छोटो सर्ट ट्रिप एक दिनको अब हामी घर फर्किन लागेको रुम फर्किन लागेको थिएको अनि प्लान गर्ने मेरो साथी असिफलाई चाहिँ एकदम थ्याङ्क यू उसले भनेरै यता आएको हामी नभए हामी अर्को ठाउँ जानु लागेको थियौँ अनि जस्तो रमाइलो भयो आजको दिन अब भोलि एक दिन रेस्ट छ भोलि लुगासुगा धुनुपर्छ अनि पर्सिको दिनदेखि त काम लागिहाल्नुपर्छ तपाईँहरूलाई आशा गर्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला अनि भिडियोको अन्त्यसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई धन्यवाद अनि भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोमा थ्याङ्क्स फर वाचिङ आजको हाम्रो टिमको साथीहरू राजु असिफ दुवैजनालाई धन्यवाद ओके बाई बाई